आज म तपाईँहरूलाई नि ओस्टोअर्थटिस अर्थात् घुँडा खिने समस्या भनेको के हो भन्ने बारेमा सामान्य ज्ञान दिँदैछु घुँडा दुखिने समस्या उमेरसँगै बढ्दै जान्छ हिडुल गर्न समेत अप्ठ्यारो हुँदछ घुँडा कस्तो हुन्छ नर्मलमा र घुँडा खिँदा कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु घुँडा भनेको हाम्रो शरीरको सबसे ठुलो जोइन्ट हो यो तिनवटा हड्डीहरूले बनेको हुन्छ फ्युमर पटेला र टिबिया साइनोभ्य मेम्ब्रेन यो भित्र हुन्छ जसले साइनोभ्य फ्लुइड उत्पादन गर्दछ साइनोभ्य फ्लुइड भनेको तेल जस्तो पदार्थ हो जसले घुँडालाई ओइली र लुप्लिकेसनको काम गर्दछ यो सेतो भाग जुन तपाईँले देखिराख्नु भएको छ यसलाई आर्टिकुलर कार्टिलेज भनिन्छ जसले दुइटा हड्डीलाई मजाले एक आपसमा सरल रूपमा तलमाथि चल्नलाई मद्दत पुर्याउँदछ यो आर्टिकुलर कार्टिलेज एकदम स्मुथ हुन्छ कुनै खाल्टा खुल्टे हुँदैन र अघि भने जस्तै साइनोफिल फ्लुइडले लिप्रिकेसनको काम गर्दछ यसरी घुँडा फुल रेन्जमा कुनै पनि दुखाइ तलमाथि चल्दछ उमेरसँगै घुँडा खिने समस्या बढ्दै जान्छ जसमा यो सेतो भाग जुन भएको छ त्यो टुक्रिँदै जान्छ घुँडाभित्र रहेको लुब्रिकन जुन साइनोभेल फ्लुइड हो त्यो उत्पादन पनि कम हुँदै जान्छ दुईवटा हड्डी एक अर्कामा रगडिँदा साना साना हड्डीका टुसा पलाउन थाल्छन् जसलाई हामी ओस्टोफाइट भनिन्छ यो प्रोसेस दिनहुँ दिनहुँ बढ्दै जान्छ यदि हामीले हाम्रो घुँडामा समस्य समस्या त बेलैमा ध्यान पुर्याएनौ भने यसरी समस्या बढ्दै जान्छ र अन्तत यो सेतो भाग जुन हड्डीको तल्लो भागमा देखिन्छ त्यो पुरै बिग्रिन्छ हड्डीहरू रगडिन्छ धेरै नयाँ नयाँ हड्डीहरू पलाइन्छ जसले गर्दाखेरि गुडा दुख्ने समस्या सुरु हुन्छ र यसले हाम्रो दैनिकी र हाम्रो जीवनीमा धेरै असर पुर्याउदछ